यस वर्ष भौतिक निर्माणमा पनि 95% नै बजेट कार्यान्वयनमा आएको जिल्ला समन्वय समिति रुकुमले जनाएको छ। गत वर्ष 3,63,37,481 फ्रिज भएको थियो, जसमा पुँजीगततर्फको 2,67,68,690 रुपियाँ र चालुतर्फको 1,05,68,431 रुपियाँ फ्रिज भएको हो। राजनैतिक दलको भागभण्डाका आधारमा योजना छनौट हुने भएकोले कार्यान्वयन गर्नको लागि निकै समस्या हुने भएकोले सबैभन्दा बढी निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम फ्रिज भएको स्थानीय विकास अधिकारी नरेन्द्र कुमार राणाले बताउनुभयो। यस्तो कार्यक्रमले अन्य दलहरूलाई चाहिँ बाइकट गर्छ, किनभने त्यो समिति निर्माण गर्छ, समितिभन्दा बाहिर लाग्ने भनेको त्यो सदस्य साक्षी राख्ने मात्रै हो। समितिका निर्णय गर्नका लागि त्यो समितिका मान्छे त जसले पैसा हुन्छ उसले मात्रै गर्नेछ। यस्तो खालको समितिलाई निर्णय गर्नुपर्ने निर्देशिका भएको होला, त्यो निर्देशिका अनुसार नै गरेको छ। यसमा चाहिँ अब यो विशेष जो पूर्वाधारकोमा चाहिँ संयोजक चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छ, त्यसमा सदस्यहरू चाहिँ जिल्ला प्राधिकारको जिल्ला विशेष कार्यालयको एकजना त्यसै गरी एनडिओ हुने व्यवस्था छ। यस वर्ष सडकमा बजेट बढी खर्च भएको जनाइएको छ। रुकुममा दलहरूको समन्वय नहुँदा केही रकम फ्रिज भए पनि कार्यान्वयनको पाटो धेरै राम्रो भएको जिल्ला समन्वय समिति रुकुमले दावी गरेको छ। जिल्लामा सबैभन्दा बढी सडकमा नै रकम खर्च भएको र यहाँ सञ्चालन भएका ठूला आठ आयोजनाको काम अपेक्षा अनुसार हुन नसकेका कारण पनि धेरै रकम फिर्ता गएको जिल्ला समन्वय समिति रुकुमको भनाइ समेत छ।